किन होला दिदी, रक्सी मात्रै खानु मन लाग्छ मलाई त्यो के भयो, उठे पनि सुते नि त्यही मात्रै खानु मन लाग्ने क्या, के त्यस्तो भएको क्या, आज भगवान्ले किन यस्तो बनायो भन्ने, म यो भगवान् यो टाउकोलाई हिर्काउनु मन लाग्छ क्या, यो खानु मन लाग्दैन, होइन नदिने ऊ त बहिनीलाई दिने, तपाईँहरूले यत्रो दुःख गरेर ल्याएको छ, आफ्नो घरको आमा बाबुले त यत्रो दुःख गरेर ल्याउँदैन भने कति दुःख गरेर लिएर आएको छ यहाँ, ए यो दिदी कहाँबाट आयो, के हो के, खालि रक्सी मात्रै खानु मन लाग्यो नि, रक्सी मात्रै खानु मन लाग्यो नि, अरू भन्दा पनि छोरा छोरीको याद आउँछ क्या, सानो सानो छ आँसु आउँछ क्या, आज सस्तो गाडी आएको है, आज लिएर जान्छ भनेको लिएर गयो होइन कि, आज गाडी आउँदाखेरि मान्छे देखेन, पुलिसमा गरेर 10 वर्ष हो साथी, उही ड्युटी गर्छ गाडीमा अहिले, हिजो 100 रुपियाँ दिएर गएको, सही कुरो हो नि, एउटा लेडीले दुई दुईवटा बच्चा पाल्नु भनेको सही कुरो हो नि, बुढीलाई नराम्रो भन्नु मिल्दैन, मिल्न चाहिँ होइन, तर के भयो भयो अहिले भन्न होइन हजुरलाई, जति खेर नि त्यही मात्रै खानु मन लाग्ने क्या, बिचरा यत्रो दुःख गर्नुभयो है तपाईँहरूले, तपाईँहरूलाई है भगवान्ले रक्षा गरोस् है, भगवान रक्षा गर प्रभु, सँगैको साथी ऊ अहिले पुलिस गाडीमा उसको हिँड्ने के हेर्नु, आफू अब यस्तो भयो, मेरो जाहिरको पैसा 9 लाख रुपियाँ लिएर गएर चाहिँ उहाँ दोकान थापेर बसेको, सबैको बच्चाहरू स्कुल आउँछन् अनि आउँदाखेरि आफ्नो बच्चाको याद आउँछ, माइजूको बहिनीको छोरी बिहे गरेको मैले, सानो बेलामा हामी गट्टा खेल्थ्यौँ गाउँमा, मैले बहिनी बनाएको छु अनि त्यही होटेलमा रक्सी खाने हो, पैसा भयो नि खाने हो, नभए नि खाने हो, 40 जना आमा बाबुलाई नुहाइदिने, लुगा धोइदिने, सबै गर्ने, तर बुद्धि किन बिग्रेको भनेको क्या, मेरो बुद्धि चाहिँ किन बिग्रेको भनेको क्या, म आफैले आफ्नो बुद्धि त्यहीँ जान पाए हुन्थ्यो भनेको क्या, अहिले मैले सोचिरहेको छु, चौतारीमा म माया लाउँदिन, हेर कान्छी घरमा आउँदिन, ए ना लिनुहोस् ल, नमस्ते, तपाईँलाई पनि दिनु, अनि नदिने तपाईँलाई त, ल भोक लागिरहेको छ, ल खानुहोस् है त, तपाईँहरूकै लागि ल्याएको है, हस् वेलकम, ल Yeah.
के छ हाल खबर? टिप छैन सरकारी भात? कसले दिन्छ सरकारी भात? ए न लिनुहोस् ल, नमस्ते है, तपाईँलाई पनि दिनु अनि नदिने तपाईँलाई त ल, भोक लागिरहेछ ल, खानुहोस् है त, तपाईँहरूकै लागि ल्याएको है, हस् वेलकम ल। ओ माई गुडनेस, कस्तो गर्म हो यो पनि ल, थ्याङ्क यू दाइ, दाइ खाना खानुभयो? छैन, नाम के हो? अनि घर कहाँ त? हेर बुटवल ए न पानी दिनु, हजुर ल हौ माथि भाइलाई पनि चाहिएको न भविष्य हाम्रो। अनि हजुरको चाहिँ, हजुरको चाहिँ के छ त? हजुरको चाहिँ हामी त बिग्रियौँ, हजुरको के छ? मसँगैको साथी हो, अहिले पुलिस गाडीमा हिँड्ने के हेर्नु, आफू अब यस्तो भयो, किन यसरी हिँड्नु भएको त? के हेर्नु अब यस्तो बनायो भगवान्ले कि के हो? भगवान्ले बनायो र होइन होला, खै केले बनायो के बनायो? पढ्नु पनि भयो? हजुर, कतिसम्म पढ्नुभयो? मैले पढाइ धेरै पढाएको छैन, मैले एक वर्ष संस्था बसेर आएको थिएँ। कुन संस्था बस्नु? के अरे यो मानव सेवा, फेरि बसौँ भनेको है। अब मैले अहिले बस्नलाई खोजिरहेको छु कि, त्यहाँ खाना पकाउँथेँ मैले होइन, खाना पकाउने काम गरेँ मैले, कति मानव सेवा आश्रम मैले बागलुङसम्म गर बसेँ भनेको हो कि। अनि किन रुनु भएको त अहिले चाहिँ? आँसु आउँछ क्या, आज सस्तो गाडी आएको है, आज लिएर जान्छ भनेको लिएर गएको होइन कि, आज गाडी आउँदाखेरि मान्छे देखेन। अनि तपाईँ चाहिँ किन अनि संस्थामा बसेको मान्छे निस्केर हिँड्नु भएको त? होइन, पहिले बागलुङ बसेर आएँ, नौ महिना बसेँ। नौ महिना बस्नुभयो? पहिले बागलुङ 9 महिना बसेँ, अनि बालाजु पनि बसेँ। अनि के गर्नुहुन्छ तपाईँ अहिले? त केही पनि गर्दिनँ। अनि तपाईँ यत्रो हात खुट्टा सर्लक्क छ, होइन मैले नबुझेको कुरा क्या दाइ, सुन्नु न, तपाईँ म दाजु बहिनी है, पहिले पुलिसमा गर्थेँ 10 वर्ष गरेर छोडेको। के भन्नुहुन्छ तपाईँ? पुलिसमा गरेर 10 वर्ष हो साथी, उही ड्युटी गर्छ गाडीमा अहिले, हिजो 100 रुपियाँ दिएर गएको। अनि तपाईँ चाहिँ कसरी पुलिसमा काम गरेर मान्छे रोडमा आइपुग्नु भयो त? कसरी आउनु भन्नु त? पुलिसबाट किन निक्लिनु भएको त? अस्ति भर्खरसम्म सेक्रेटरी गरेको थिएँ, सेक्रेटरी गर्थेँ, पुलिसबाट छोडेँ, फेरि सेक्रेटरी पनि गरेँ, अनि गर्दा गर्दा के हो के, खालि रक्सी मात्रै खानु मन लाग्यो नि, रक्सी मात्रै खानु मन लाग्यो नि दाइ, त्यस्तो पनि कुरा पाएन कि किन होला दिदी, रक्सी मात्रै खानु मन लाग्छ मलाई, त्यो के हो मलाई भन्नु त लु, किन चाहिँ तपाईँलाई रक्सी खानु मात्रै खानु मन लाग्छ भने कामै छोडेर रक्सी खाएर बसे त? अरू भन्दा पनि छोराछोरीको याद आउँछ क्या, सानो छ 13 वर्ष भयो छोरीले मलाई कति माया गर्थ्यो, 13 वर्ष भयो, अब 9 लाख रुपियाँ लिएर गएर दोकान थापेर बसेँ अहिले, बुढीले डिभोर्स केही पनि गरेको छैन, 9 लाख लिएर गर्थेँ, उहाँ दोकान थापेर बसेको छ थामकोटमा। कसले दिएको 9 लाख? मैले नि, मैले मेरो जाहिरको पैसा, मेरो जाहिरको पैसा 9 लाख रुपियाँ लिएर गर्छ, उहाँ दोकान थापेर बस्छ। अनि दाइ तपाईँ यसरी रक्सी खाएर बस्नु हुँदो रहेछ, अनि बरु त उसले त एटलिस्ट छोराछोरी त पालिराखेको छ नि त, होइन भन्नु? होइन, त्यो त हो सही कुरो, सही कुरो हो नि, एउटा लेडीले 2-2 बच्चा पाल्नु भनेको सही कुरो हो नि। यस्तो बुझ्ने यति ज्ञानी मान्छे अनि किन चाहिँ यस्तो भएर बस्नु भएको? होइन, एउटा लेडीले 2-2 बच्चा पाल्नु भनेको सही कुरो हो, होइन त्यो 9 लाख रुपियाँ ठुलो होइन, उसले 2-2 बच्चा अहिलेसम्म यत्रो कति अहिले 5 वर्षसम्म 2-2 बच्चा पालेको छ होइन, त्यसलाई बुढीलाई नराम्रो भन्नु मिल्दैन, मिल्न चाहिँ होइन, तर के भयो भयो के भयो भयो दिदी,
होइन अनि सुन्नु न दाइ, तपाईँको नाम चाहिँ के अरे? मेरो नाम सुभाष कार्की हो। सुभाष कार्की घर कहाँ? मेरो सहरलाई हो। आमा आमा छैन, आमा पहिले गएको हो। आमाले 2 वर्ष छोडे पहिले गएको, अहिले बाबुले अर्की आमा ल्याएर बसे। म 14 वर्ष भयो म नगएको। अनि यहाँ तपाईँको छोरा छोरी रहेछन्, याद आउँदो रहेछ, घरमा जानु नि त अनि यतै नजिकै के बच्चाहरू सबैको बच्चाहरू स्कुल आउँछन्, अनि आउँदाखेरि आफ्नो बच्चाको याद आउँछ। म त आफ्नो बच्चासँग चाहिँ गएको छुइनँ अहिले, ठ्याक्कै 5 वर्ष भयो म नगएको। अहिले अब जान्दिनँ, अब बुढीले अब पहिले नै भन्थ्यो होइन, बुढीले अब पहिले नै अब यता नआओस् भन्थ्यो अरे। अनि गएन, अनि बुढीले त्यही 8 लाख रुपियाँ थियो, त्यो पैसा सबै लिएर गयो। अनि सबै लिएर गएपछि तपाईँ यसरी जाँड खाएर फिटन भएर बाटोतिर हिँड्ने, अनि श्रीमतीले कहाँ आइज भनेर भन्छ त, अनि तपाईँ यसरी हिँड्नुहुन्छ? होइन, जाँड खाएर त हिँड्नुहुन्न थियो नि दिदी। सरकारी जाहिर पुलिसमा त्यत्रो 15-20 हजारको जाहिर थियो, त्यो जाहिर छोडे हो। अहिले उनीहरूले यार पैसा दिन्छ, त्यत्रो जाहिर छोडे अब के गर्नु भगवान्ले। अब रक्सी खाएर नि, रक्सी खाएरै छोडेको पसल थियो पहिले कालीमाडीमा बुढीले ऊ बेच्थ्यो, स्याउ बेच्थ्यो पहिले बुढीले स्याउ बेच्थ्यो त्यहाँ। अनि खेर मेरो चाहिँ कालीमाडी, मेरो दरबन्दी कालीमाडी हो। 10 वर्षसम्म म कालीमाडी, 10 वर्ष के अरे 10 वर्ष ऊ गरेर, अनि खेर त्यो के अरे आफैले बिगारेको कुरो हो, अरूले कसैले गरेको नि होइन, आफैले आफैले यो गरेको हो। तर आफूले गर्दाखेरि पनि अहिले पनि सेक्रेटरी जाहिर त गरिरहेको छु यहाँ, तर अहिले बाटैमा सुत्ने हो। दाइ यो रक्सी खाने पैसा त बरु एउटा कोठा लिनु अनि कोठामा बस्नु न्यानो बस्ने भने दिदी, बस्ने भने के गर्नु दिदी, के गर्नु? तपाईँले भनेको जो मैले भन्न होइन हजुरलाई, जतिखेर त्यही मात्रै खानु मन लाग्ने। अब के गर्ने त दाइ, यो छोड्न सकिँदैन? सकिन्छ दिदी, सकिन्छ। अब सेक्रेटरी जाहिर पनि गर्छु यहाँ, तपाईँहरू पनि धेरै बेर बस्यो यता है, जानु धेरै बेर लु। यो रक्सी नखानु, अब यत्रो बुझ्ने ज्ञानी मान्छे होइन, अब ज्ञानी भएर घर जानु, अब ज्ञानी भएर बस्नु, यो रक्सी नखानु। यो रक्सीले रोडमा पुर्याउँदो रहेछ, तब पुलिसबाट रोडमा आइपुग्नु भइसक्यो। कस्तो भएर बिचरा यस्तो दुःख गर्नुभयो है तपाईँहरूले, तपाईँहरूलाई है भगवान्ले रक्षा गरोस् है, भगवान् रक्षा गर प्रभु। हामीलाई भन्दा पनि धेरै चाहिँ रक्षा तपाईँलाई गरौँ, गरौँ अनि सुध्रिउँ राम्रो भएर ती बाल बच्चा र श्रीमती भट्टामा चाहिँ एकदम श्रीमती त सबै दिए नि 9-10 लाख। त्यो मात्रै ठुलो कुरो होइन नि त, अब श्रीमान राम्रो भएर आफ्नो श्रीमान चाहिँ श्रीमती भट्टा गइदियो भने त्यो झन् ठुलो कुरा हो नि त। जाने भनेको नि दिदी, के अरे फेरि बुढी पनि टाढाको बुढी बे गरेको होइन, फेरि मेरो माइजूको बहिनीको छोरी बे गरेको मैले, माइजूको बहिनीको छोरी। हामी गट्टा खेल्थ्यौँ, हामी सानो बेलामा हामी गट्टा खेल्थ्यौँ गाउँमा, रामेछापमा हामी गट्टा खेल्दा बिहे गर्दाखेरि त्यो बुढीले अनि यहाँ उसमा आएर बिहे गरेको, यो भद्रकालीमा। अनि त्यस्तो गरेर बिहा गरे मान्छे, पुलिसमा जागिर खाएको मान्छे, अनि आज यस्तो रोडमा मलाई रक्सी, आज भगवान्ले किन यस्तो बनायो भन्ने, म यो भगवान्लाई यो टाउकोलाई हिर्काउनु मन लाग्छ, रक्सीलाई चाहिँ हिर्काउनु मन लाग्दैन, जतिखेर त्यही खान मन लाग्ने हो। अब त्यो रक्सीलाई हिर्काउनु नि त होइन, जतिखेर त्यही मात्र खान मन लाग्छ भनेको क्या, उठे पनि सुते नि त्यही मात्रै खान मन लाग्ने क्या, के त्यस्तो भएको क्या, बरु यसो यो खानलाई त्यति होइन लाग्दैन, यो खान मन लाग्दैन। अरूलाई दिन्छु यो तपाईँ नखाने भए ल, होइन नदिने, ऊ त बहिनीलाई दिने, ऊ त्यहाँ बहिनी छ नि मेरो बहिनी, बहिनी पनि राख्नु भएको छ, बहिनी ऊ त्यहाँ होटल मेरो बहिनी बनाएको छु नि मैले, मैले बहिनी बनाएको छु, अनि त्यही होटेलमा रक्सी खाने हो, पैसा भयो नि खाने हो, नभए नि खाने हो। के अरे भगवान्ले यस्तै बनाएर छ दिदी, के गर्नु है, भगवान्ले यस्तै बनाएर छ। मानव सेवा आश्रममा एक वर्ष बसेर काम गरेर बागलुङ 4 महिना बसेँ, 4 महिना बस्नुभयो। 40 जना आमा बुबा थिए, 40 जना आमा बुबालाई नुहाइदिने, लुगा धोइदिने, सबै गर्ने, तर बुद्धि किन बिग्रेको भनेको क्या, मेरो बुद्धि चाहिँ किन बिग्रेको भनेको क्या, म आफैले आफ्नो बुद्धि
त्यहीँ जान पाए हुन्थ्यो भनेको क्या. अहिले मैले सोचिरहेको छु तपाईँहरूले चिन्छ भने एकचोटि एकचोटि भनिदिनु, अहिले आउँदाखेरि होइन एकचोटि एकचोटि भनिदिनु. पहिले बसेको भाइ रहेछ यहाँ यस्तै दुःखले बागलुङ बसे नि, चार महिना बागलुङ बसे अनि बालजु बसे, बालजुमा एक महिना तपाईँहरूले उसमा टिभीमा भन्दै नि एक महिना चाहिँ मलाई भनिदिनु ल, एक महिना एक महिना भनिदिनु ल. म यत्रो एक वर्ष बसेर आएँ, तपाईँहरूले एकचोटि चाहिँ भनिदिनुहोस् ल. मानव सेवा आश्रम भनेको यस्तो राम्रो आश्रम होइन के, यस्तो राम्रो हो कि 40 जना आमा बुवालाई बागलुङमा सेवा गर्ने अनि 200 जनालाई बालाजुमा. अब तपाईँ फेरि जान चाहनुहुन्छ? त्यही त मलाई जानु मन लागिरहेको छ के, लिन लिन आयो भने म जान्छु. तपाईँहरूले त्यति सेवा गरिदिनु, तपाईँहरूलाई एकदम धर्म हुन्छ, यो भगवान्ले रक्षा गर्छ दिदी, त्यति गरिदिनु ल ल ल. खाँदिनँ, होइन होइन, आश्रम गयो भने म रक्सी खान्न थिएँ कि है. धन्यवाद है, धन्यवाद. तर मलाई आश्रम बस्न चाहिँ मलाई मन लाग्यो. भाइ अब यता सुन्नु न, यस्तै भन उसै भन एउटा गीत गाइदिनु न. चौतारीमा म माया लाउँदिन, हेर कान्छी घरमा आउँदिन, सधैँ पनि फुल पनि फुलेछ, आज माया यसरी लाउने. त दिदी हजुर सक्यो, त्यो पठाइदिनु ल. खबर पनि पठाइदिनु, त्यो पनि पठाइदिनु, तपाईँहरूले दिएको पनि हामी खान्छौँ, हामी फाल्दैनौँ है, हामी फाल्दैनौँ. यत्रो यत्रो दुःख तपाईँहरूले यत्रो दुःख गरेर ल्याएको छ, आफ्नो घरको आमा बाबुले त यत्रो दुःख गरेर ल्याउँदैन भने कति दुःख गरेर लिएर आएको छ यहाँ. कस्तो मान्छे बनाइसके मान्छे फेरि यस्तो भइदियो. आश्रमबाट भागेको होइन, म त सल्लाहले निक्लेको यहाँ ठुलो बन्ने भनेर हिँडेको हो. ऊ चाहिँ सल्लाहले भागे होइन, सल्लाह गर्ने त्यहीँ मान्छे भेट्यो, त्यहीँ बिहा गराइदिउँ राम्रो भयो अब हुन्छन् भनेर ऊ गरेको. त भरे ल हाम्रो अब बच्चाहरू हुन्छन्, अब हामी गरी खान सक्छौँ, अब हामी घरमा गएर केही गर्छौँ, फेरि यही ठाउँमा भेट्नु पर्यो क्या हामीले है. अनि तपाईँ के सपना बोकेर त्यहाँबाट निस्केर आउनुभयो त दिदी? अब कहाँबाट जिन्दगीले कहाँ पुर्याउँछ, कहिले हँसाउँछ, कहिले रुवाउँछ, कहिले गीत गाइदिनु त एउटा गीत, एउटा गीत गाइदिनु. मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई कहिले हँसायो, मलाई कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो, कहिले रुवायो, मलाई यो चोट दियो गनी गानी थियो, यस्तो माया बाटैमा भेटियो, घुम्तीमा लेट भयो, माया सधैँ लेट भयो. है सोसुको होला यो खानु ल. हस् ल, अहिले कहाँ बसिसक्यो अहिले? अहिले म कोठामा छु नि, यहाँ म तपाईँको कार्यक्रममा आउँछ भनेर त आएको. अर्को नि एक बोतल पानी ल्याउनु त. होइन सबैलाई पानी कोठा, सबैलाई एक कोठा है, सबैलाई भोलि फेरि आउँछौँ हामी है, भोलि फेरि भोलि फेरि. दिदी हजुर, दिदी मानव सेवा आश्रम पढ्नुहोला. दिदी म दिदी म ल ल ल जानु ल, पठाउनु पठाइदिनु ल ल. भोलि भोलि हजुर नमस्ते. अनि बुवाको नाम ल हो ए, हजुरको नाम के हो? भीमबहादुर. भीमबहादुर के
लामा दोलखा जिल्ला। ए अनि यो नाम्लो चाहिँ किन सँगै बोकेर हिँड्नु भएको छ? होइन, कोही बेला अब पाउँछ नि भनेर। ए, भारी बोक्न पाउँछ भनेर। हजुर चाहिँ भारी बोक्ने काम गर्नुहुन्छ? गर्छ। अहिले पाइराख्नु भएको छ काम? छैन अझै। पाएको छैन? छैन, धन्नै भएपछि आज भइसक्यो, एक दुई महिना भइसक्यो बन्द। कति वर्ष पुग्नु भयो बुवा? मैले 70 70 वर्ष। अझै भारी बोक्ने आँट हिम्मत छ? छ नि, अब दुःखै गरेर खानै पर्यो। हजुर, होइन यो भारी बोकेको मैले भयो अहिले एक वर्ष जति भयो। एक वर्ष जति भइसक्यो है? हजुर। ए, अनि अहिले चाहिँ तपाईँले भारी बोक्न पाउनु भएको छैन? खानेकुराहरू छ त? छैन, अहिले एक महिना भइसक्यो बन्दको बन्दै। अन्त काम बन्द भयो, खाना त पेट त बन्द हुँदैन, खाना चाहिँ पाउनु भएको छैन? कहाँ पाएको? पाउँदै पाउँदैन नि। आज खाना खानुभयो? खै, आज भएको छैन। खाना खानु भएको छैन? जिन्दगी के रहेछ त बुवा? हजुर, जिन्दगी के रहेछ त? खै त के गर्ने त, अब पाउँदैन भनेको बेला कोही कोही चिनेको छ उसले दिन्छन्। हजुर, त्यही त हो नि। नत्र भने दिँदैन? दिँदैन, अरूले दिएको बेला मात्रै खानु। हजुर। अनि छोराछोरी होला नि? छोराछोरी उसमा छ, चतमा बालाजी थाहा छ है? हजुर, बालाजी चतमा म पनि एक महिना बस्यो। अनि हामीलाई निक्लेर जानुहोस् भनेर भन्यो। हजुर, यो बालाजिउ छ नि, बालाजिउ चर्चमा एक महिना बस्यो होइन? अनिखेरि हामीलाई ल जानु भनेर भन्यो। हामी एक तला माथि बस्ने ठाउँ थियो, अहिले त्यो चर्चमा छैन अरे, छैन भनेको सुन्यो है। अनिखेरि त्यहाँदेखि हामीलाई जानु भनेर सबैलाई पठाइदियो। अनि त्यो दिनदेखि हामी आएको, अहिले त्यस्तै 10-15 दिन भयो। 10-15 दिन भयो बाहिर बसेको। छोराछोरी? छोराछोरी कोही गाउँतिर छ, कोही उसमा छ, यो के अरे यो बरफस्थली कहाँ भन्ने ठाउँ छ नि त। अनि बरफस्थलीतिर छोराछोरी छन् भने बुवा, अनि तपाईँ पनि छोराछोरीसँगै बस्नु नि त, किन यसरी बाटोमा बाहिर? मैले भेटेन, भेट्नु भएन? भेट्नु भएन, छोराछोरीले खोज्न आएन? खोज्नु त आएको, संस्थाले गर्दाखेरि हामी भेटेन। हामी संस्थामा गएको थियौँ, हामी झन् एक महिना बस्यौँ। हजुर, अनिखेरि हामीलाई जानु भनेर सबैलाई पठाइदियो कि, पढाएपछि हामी पढ्ने भन्नु मिलेन। ल ठिक छ बुवा, खानुहोस् त्यो है, त्यो खानुहोस्। अनि यो जुस पनि खानुहुन्छ होला? खान्छ। ल खानुहोस्, ल माक्समा लगाउनु लगाउनु माथि ल खानुहोस्। आउनुहोस् बुवा, हजुरको नाम? नाम के हो बुवा? मेरो कुमार हो, होइन, म पुरा इन्टरभ्यू चाहिँ म दिन्न। हजुर, मेरो यहीँ हो। हजुर, घर हो मेरो, आफ्नै बाटो त अब ऊ छ होइन, आफ्नो घर यतै हो, मेरो यतै हो। अनि अहिले रोडमै बस्नुहुन्छ? म अहिले घरमा बस्छु। म घरमा बस्नुहुन्छ? अनि फेरि अहिले यहाँ आउनु भएको छ बुवा? भरे यहाँ लाइन भएर किन भनेर हामीले यो खानेकुराहरू रोडको भोको व्यक्तिहरूलाई बाँड्दैछौँ। लिनुहुन्छ? लिनुहुन्न? हुन्छ हस्, थ्याङ्क यू, थ्याङ्क यू बुवा, हस् थ्याङ्क यू। ल आउनु ल, आमा आउनु। नमस्ते। नमस्ते आमा, के छ हजुर घर खबर? मेरो त अब के भन्नु खोइ, म त कुटु पनि लगाउँछु, होटेल काम पनि गर्छु, मेरो सब पनि छैन, यहाँ काम गरेर पैसा पनि दिँदैन। दिँदैन? दिँदैन। कति वर्ष पुग्नु भयो त? 73। हजुर, 73। 73? 73 वर्ष पुग्नु भयो? घर कहाँ हो? मेरो घर त बाटै हो। बाटैमा बस्नुहुन्छ? पहिला सानैदेखि? सानैवाला त कहाँ होइन, मेरो घर पुनौती काउँदै। ए, अनि काभ्रेको मान्छे यहाँ बाटोमा कसरी आइपुग्नु भयो त काठमाडौँमा? माओवादीको हातमा पऱ्यो। माओवादीले यहाँ ल्याएर छोडिदियो? अनि बुढो मऱ्यो, ए, छोराछोरी छ, हजुर, सस्तमै छ, लिएर आई, नाति पुलाती छ, त्यहीँ छ। अनि खाना खान पाइराख्नु भएको छ? अहिले 2-3 टाइम भात दिएछ। ए, भात दिएछ? आज खानुभयो कि खानुभएको छैन? आज भात दुईचोटि भात खा। दुईचोटि खानुभयो? अब यो खाने कि नखाने त? खाने, छोराहरू छ। ए ए, ल ल खानु ल, त्यसो भए लु भयो, अब उहाँसँग चाहिँ भेट्न बोलौँ होइन, लु यो खानु। यता यता आउनु भयो। हजुरको नाम चाहिँ के नि बुवा? मेरो प्रेम तामाङ हो। कहाँ घर? मेरो मकनपुर जिल्ला हो। मकनपुर जिल्ला होइन, अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो त? म भइसक्यो 4-5 वर्ष। 4-5 वर्ष के गर्नुहुन्छ अहिले? कामसम चाहिँ ढलन सलन दिएरे होइन, अहिले कामसम रोकिरहेछन्, त्यही भएर तपाईँहरूले सेवा गरेर चाहिँ खानासँग दिइरहेछन्। नभए त हामी स्वर्ग पुगिसक्यो है। अहिले घरमा खानेकुरा चाहिँ छैन? हजुर, घरमा खानेकुरा छैन। घरमा उहाँ होइन, यहाँ यहाँ कोठामा बसेको ठ्याममा कहाँ बस्नुहुन्छ?
म त सारिएको थिएँ, अहिले त बन्छन् भएर लप्न भएर चाहिँ त्यहाँ साउले घरमै बस्न दिएन हामीले हजुरबाट। अनि मैले त्यतिकै छोडेको बाटोतिर बस्नुहुन्छ? बाटोतिर होइन, रोडतिरै सुत्नुहुन्छ? चिसो हुन्छ होला नि हजुर, चिसो हुँदैन? चिसो भएर के होइन, सुहाउनै पर्छ। अनि गाउँमा घर जग्गाहरू होला बुवा? हालो ठुलो गरेर भइहाल्छ। अनि किन बरु आफ्नो गाउँमै जानु नि, किन यस्तोमा बुवा यसरी? अब अहिले गाडी त चलेको छैन, त्यसैले अब काम पनि त्यति भएको छैन हजुर, त्यसै गरी अलिक सिक। आज खाना खानुभयो? खाइसक्यो। ए अनि यो अब खाने किन खानु? अब भोलि भोलि खानालाई हुन्छ ल, हुन्छ खानुहोस् है त, थ्याङ्क यू। ल भाइलाई त अघि दिइसक्यो है, कोही छ अरू? ए लु अनि बच्चा चाहिँ कसको बच्चा? उदय आन्टीको छोरो। ए बच्चाको बोकेर हिँडेको? अनि के गर्छौ तिमी चाहिँ? म के न के पढ्छ? पढ्दिन। अनि किन त नपढेको? अब पढ्नै मन लागेन, अनि काममा हिँडिरहेको थिएँ, काम लकडाउन भएर कामै पाएन। खानेकुराहरू पाइरहेछ? खानेकुरा त पाइरहेछ। ए ल हुन्छ, थ्याङ्क यू। ल अब इन्ट्रोडक्सन दिनुपर्ने कहाँ घर? घर घर कहाँ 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 थाहा छैन? जन्मेको यहाँ। जन्मेकै यहाँ? हजुर। अनि यति राम्रो क्याप लगाएर यस्तो सुटेड बुटेड भएर अनि किन भाइ यसरी रोडमा? कहाँ ल त्यो सडकमा बस्यो भन्दामा के कपडा लाउनु नपाउने र? होइन होइन, लाउनु त पाइन्छ कि, अनि तर तिमी त अब यस्तो युङ छौ नि त, होइन सबै कुरा सबल छ, केही छ समस्या? रोगहरू समस्या त केही छैन, अब के भन्ने समस्या त केही छैन। अनि कसरी यस्तो हुन मन लाग्यो त बाबु, किन यो रोडमा आउन मन लाग्यो त? अब सानैदेखि बानी रोडमै आयो, साथीसँग त्यस्तै भयो हो। अनि खाना पाइरहेको छ अहिले यहाँ? खाना पाइरहेछ है, दिनका दिन दिनका दिन पाइरहेछ। रमाइलो छ है जिन्दगी? कस्तो रहेछ जिन्दगी? खतरा छ, खतरा छ। यही वर्ल्ड, यही हो है संसार? वर्ल्ड संसार त यो यो होइन, काम गर्न चाहिँ खोइ, काम गर्न मैले काम खोजेको हो, पाउँदैन होइन। अब काठमाडौँमा त हेर्नु, नागरी त बिना त हुँदैन होइन। म यो काभ्रेको मान्छे हो होइन, मेरो घर काभ्रे हो कि, मैले तपाईँलाई यी ढाँटेको हो। ए अनि मसँग चाहिँ किन ढाँटेको त नि? सरी त नि। ल ठिक छ, अनि के काम, काम चाहिँ के गर्ने त? काम है जे पाइते गर्दिनँ, जे पाइते गर्छु। पैसा ठडिनु पऱ्यो होइन, खतरा गरिदिन्छु काम पनि। दिए त खाने हो, नदिए त नानी हो। अर्को अघि मलाई दिने दिदी भने को त हो भाइ? उयो ल खानु है, यहीँ सुत्नुहुन्छ बुवा? कति वर्ष पुग्नुभयो? के काम गर्नुहुन्छ? पेन्टिङ गर्नुहुन्छ? अनि पेन्टिङ गरेपछि त अलिअलि पैसा आउँछ होला? कामै छैन, कोठा छैन? ल हुन्छ, यो खानुहोस् है त। बिचरा मेरो दाइ रिसाइराख्नु भएको रहेछ। ल खानु होइन, लाटो हो क्या, बोल्नु आउँदैन त्यसलाई? ए हो, खानु मात्रै आउँछ खानु। ल बुद्धि कि कसरी यहाँ रोडमा आइपुगेको त यस्तो सरलक्क परेको मान्छेहरू? साथी छ कहाँ छ साथी? खोइ त्यो साथीलाई त दिएको त अघि होइन, दिइसकेको छ उसलाई, दिइसकेको छ सोध्नु त, किन रुनु भएको? लु खानु नि त, म दिन्छु, अघि घरै यहीँ हो भनेको अनि लु खानु। क्यामेरा भोलि मेरो परिवार देख्नु बेज हुन्छ नि त। लु खानु भयो, खानु लु लु बिचरा भयो, लु हामी दिन्छौँ है बिचरा खानु भयो। मै नि साथी, साथीको माया लाग्छ है भयो? हस् थ्याङ्क यू हजुर। यो खानु निन्द
भित्र पुग्यो खाना खानु भयो कि छैन हजुर खायो कसले ल्याइदियो ए लु यो पानी खानु यो खानु है हजुरको नाम चाहिँ के हो मेरो अमित कुमार महर्जन हो महर्जन हो घर कता मेरो सिन्धुपाल्चोक पर्छ यहाँ चाहिँ कसरी आउनुभयो त म यहाँ एउटा बाग बजारमा ठेकेदार छ होइन पहिले उसँग काम गर्थ्यो अहिले यो लकडाउनले गर्दा काम पाएन ठिकै बसिरहेको छ तपाईँले हजुरहरूले यसो तपाईँको कोठा छैन कोठा छैन छोरी यसै बाटोमै बस्ने हो बाटोमै कति वर्ष पुग्नु भयो अहिले म बसेको यहाँ हलमान ढोकामा बसेको कमसे कम चार वर्ष पाँच वर्ष भयो अनि यसरी यो बाटोमा सुत्नु त गाह्रो हुन्छ होला नि त पानी पर्छ चिसो आउँछ चोरहरू आउँछ बाकेट मारेर आउँछ झगडा गर्नेहरू आउँछ सबैजना आउँछ तर अब सावधान गरे बस्ने हे प्रभु मलाई बचाइदेऊ भन्दै बचाइदेऊ भन्ने अनि गाउँतिर त यसो जग्गा जमिन घर होला बुवा छन् त छ छोरी अब अलिकति जग्गा जमिन छ तरकारी खेत गरी खाने अलिकति छ होइन अब के भने धेरै त छैन होइन नि अनि जानु मन लाग्दैन गाउँतिर बरु यस्तो बिजोग जाने भनेको एउटा अब नानीलाई एउटा के भनौँ मेरो एउटा कहानी छ कि के कहानी भयो के हो के हो अब आफ्नो मनको सुरको छ है अब त्यो हजुरलाई भनेर त्यो फाइदा छैन ल ठिक छ भयो हुन्छ ल राम्रोसँग बस्नुहोस् है त हस् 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 के छ दाई सन्चै हुन्छ ए नान खान ए पानी लिनु मोलेर आइडिया यस्तो रहेछ नि त ल भाइ ए न खानु के जाति उठ्नु त ए बुवा उठ्नु यो खानु जुस खानु उठ्नु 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 पानी यो जुस ए यो खानेकुरा पनि लिनु उता उफ्लिनु यता पानी ल्याउनु यहाँ पानी है ल सुत्नु ल खाएर सुत्नु ल खाना ल्याइदिएको छ खाना खानु खाना भनेको भात होइन चिउरा चाउचाउ ल्याइदिएको छ ल लिनु गलो सुतेरै गलो कि क्या हो दाइ हो खाने हरि फाट्दिनु भएको छ त छोरो होइन यो काट्दैन छोरो मस्केको हेर्नु खानु ल खानु ल हस् ल बुवाहरू